नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा त्यसै गरी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परिसकेपछि यसले यति बेला एक प्रकारको हलचल पैदा गरेको छ केहीमा डर त्रास आशंका समेत उब्जाएको छ अब कतै गृहमन्त्री रवि लामिछानेको निशानामा आफूहरू त पर्ने होइन भनेर केही सशङ्कित भएको भन्ने कुरा यति बेला सार्वजनिक भइरहेको स्थिति छ र संसदमा चाहिँ गृहमन्त्री रवि लामिछाने स्वयं सहकारी प्रकरणमा जोडिएका कारणले उहाँले राजीनामा दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले आवाज उठाइरहेको छ नेपाली काङ्ग्रेसले त उहाँमाथि छानबिन गर्नका लागि संसदीय समिति नै बनाउनु पर्ने माग समेत संसदमा गरेको छ तर नेपाली काङ्ग्रेसको यो मागलाई सत्तारूढ दलहरूले इन्कार गरेका छन् र राजनैतिक आग्रह पूर्वाग्रहका आधारमा यी र यस्ता मागहरू न तिर्स्याउनका लागि नेपाली काङ्ग्रेसलाई भनेका छन् नेपाली काङ्ग्रेसले भने अब गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने हो भने संसद चल्न नदिने घोषणा गरेको स्थिति छ हामी आजको यो संवादमा पछिल्लो विकसित राजनैतिक घटनाक्रम र रा गृहमन्त्रीसँग जोडेर आएका विभिन्न जो प्रश्नहरू छन् र यी प्रश्नमाथिका विभिन्न प्रति प्रश्नहरू जो छन् यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुसार चल्दैछ यो नयाँ सत्ता गठबन्धन बनिसकेपछिको यो पछिल्ला दिनका गतिविधिलाई यहाँले नजिकबाट नियालिरहनु भएको छ अहिले गृहमन्त्रीले एक हिसाबले काम गरिरहेको जो देखिएको छ जो ठुला माछा ठुला माछा भनेर भनिन्छ ती ठुला हुन् कि साना हुन् समात्न चाहिँ समातिएका छन् र अर्कातिर स्वयं माथि नै प्रश्न उठेको स्थिति छ उहाँले राजीनामा दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिराखेको अवस्था छ गृहमन्त्रीलाई नि यति बेला काम गर्न दिनुपर्ने बेला हो या उहाँको राजीनामा माग्नु पर्ने बेला हो तपाईँलाई चाहिँ के लाग्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद <coughs> यो सुन तस्करी प्रकरण अहिले जुन नन्दबहादुर पुन कृष्णबहादुर महाराजी लगायतका मानिसहरूको संलग्नता अब यही ठुला माछा साना माछावाला जे छ यो घटना कहिले भएको वर्षौँ अघि भयो त्यो वर्षौँ अघि भएका घटना हुँदाखेरि पनि देशमा सरकार राज्य त थियो र अहिले वर्तमान गठबन्धन बनेपछि अहिलेका गृहमन्त्रीले सार्वजनिक सञ्चार माध्यममा आजकल त्यो क्रस भन्छ कि एक्स भन्छ त्यो ट्विटरमा लेख्नुभयो प्रहरी प्रशासनलाई निर्देश गर्दै मलाई सलाम पनि गर्नु पर्दैन तपाईँहरूले आफ्नो काम कार्यवाही कर्तव्य पुरा गर्नुहोस् म तपाईँहरूलाई सलाम गर्छु भन्नुभयो उहाँले त्यो भनेको तेस्रो दिन पुग्दा नपुग्दा सुन तस्करी प्रकरणमा जो जो मान्छेहरूलाई अहिले कार्यवाही गर्न अथवा कृष्णबहादुर महाराजीहरू गिरफ्तार हुनुभएको छ त्यो कार्यवाही गर्नका लागि त पहिलो त त्यो प्रतिवेदन उहाँले प्रधानमन्त्रीजीलाई देखाउनुभयो दोस्रो उहाँले प्रहरी महानिरीक्षक गृह सचिव र सिआइबीको लाई बोलाएर अनि अमुक अमुक मान्छेलाई समात्नुहोस् भनेर भन्नु हो यो दुईवटा तत्काल तत्कालका इन्सिडेन्ट हेर्दा नेपालमा वर्तमान राज्य व्यवस्थामा कसुरदार अपराधी अथवा अभियुक्तलाई राज्यकै संरक्षण रहेछ भन्ने कुरा त देखियो नि यसको अर्थ यदि अहिले जो जो समातिनु भयो उहाँहरूमाथि राज्यको संरक्षण थिएन भने यस अगाडि नै समातिनु हुन्थ्यो हुन्थ्यो एक एक होइन र गृहमन्त्री गृहमन्त्रीजीले ठिक छ सुन तस्करीको प्रतिवेदन आयो त्यो प्रतिवेदन बमोजिम जो जो मान्छे कसुरदार थिए होला त्यो प्रतिवेदनले कसुरदार देखाएका मान्छेलाई पक्रिनु भनेर पुलिसलाई गृहमन्त्रीले भन्नुपर्छ कि कसुरदार पुलिसले आफै पक्रिनु पर्छ मैले ज्यान मारेँ होइन फल्लालाई पक्रिनु भनेर गृहमन्त्रीले भन्ने त होइन नि उहाँले आफै ट्विटरमा अथवा जे जेमा लेख्नुभयो कसुरदारहरू कसैलाई ले नछोड्नुहोस् कानुन बमोजिम कार्यवाही गर्न भनेपछि नेपाल प्रहरीलाई कानुन बमोजिम कार्यवाही गर्नलाई गृहमन्त्रीले आदेश दिनुपर्ने भएपछि त सम्पूर्ण राजनीतिक व्यक्तित्वहरू त कानुनको दायराभन्दा बाहिर छन् नि त्यो यही घटनाले प्रमाणित गृहमन्त्रीको काम त त्यही नै होला नि त फेरि निर्देशन दिने होइन फेरि फेरि पनि फेरि पनि गृहमन्त्रीको काम अथवा सरकारको काम अथवा मन्त्रीको काम तपाईँ नीति सिद्धान्त निर्देशन संसदले पारित गरेका ऐन कानुनहरू तिनीहरूको कार्यान्वयन गर्ने तपाईँको काम हो यसैले गर्दाखेरि सुनचोरलाई छोड्नुपर्छ भन्ने त कानुन छैन नि तस्करीलाई छोड्नुपर्छ भन्ने कानुन छैन फेरि मैले अलिकति निवेदन गर्नलाई त्यो अलिकति स्पष्ट गर्न सकिनँ कि भन्ने लागिराखेको छ आज मै गृहमन्त्री म प्रहरी प्रशासनलाई सम्बोधन गर्छु कानुन बमोजिम कसुर ठहरने कसुर हुने कुरामा कसैलाई गिरफ्तार गर्न मलाई भन्दै पर्दैन तपाईँहरू मलाई भन्न नआउनुहोस् म बरु तपाईँहरूले काम गर्नुभयो भने तपाईँलाई सलाम गर्छु भनेको दोस्रो तेस्रो दिन बित्ता नबित्ता सुन तस्करीमा फल्ना मान्छे छ त्यसलाई समात सुन तस्करीमा फल्ना मान्छे छ त्यसलाई समात भनेपछि कहिले भन्नुभयो जब चिनको अदालतले दिपेश पुनहरू लगायतका मान्छेहरू सुन तस्करीमा संलग्न छन् भनेर फैसला गर्यो अब मलाई लाग्छ तपाईँले अनि हिजो आफू विपक्षमा हुँदा नेकपा एमाले समेतका राजनैतिक दलहरूले यो एकसट्ठी किलो सुनको लागि छानबिन आदि इत्यादि गर्नुपर्छ भनेर संसद अवरुद्ध गरेको कारणले छानबिन कमिटी बनेको थियो त्यो छानबिन कमिटीले प्रतिवेदन बुझाउँदा त उहाँहरू नै सत्तामा पुग्नुभयो अनि कस कुन बेलामा पुग्नुभयो भने जतिखेर सुन तस्करीमा वाम गठबन्धनकै नेताहरू संलग्न छन् अहिले जसरी माओवादी केन्द्रका नेताहरू यो सुन तस्करी प्रकरणमा पक्राउ पर्नुभयो दिपेश पुनको भनौँ या कृष्णबहादुर महराको पक्राउ प्रकरणलाई हेरेर भन्ने भन्यो भनेदेखि यसो भन्न सकिन्छ कि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सुशासनको मामलामा अब चाहिँ हिजोका दिनमा के गर्नुभयो त्यो एउटा पाटो र अब चाहिँ आफ्नै जो कोही भए पनि नछाड्ने मनस्थितिमा उहाँ पुग्नुभएछ र त्यो अनुसारको निर्देशन उहाँले गृहमन्त्रीलाई छ अब चाहिँ पुष्पकमल दाहाल प्रचण्ड यो सुशासनको मामलामा जो शून्य सहनशीलता भनेर योभन्दा अगाडि धेरै पटक सुनिन्थ्यो प्रधानमन्त्रीहरूबाट अहिले चाहिँ साँच्चै त्यही अवस्थामा पुग्नु पुग्नुभएको अब भनेर बुझ्न सकिन्छ अब फेरि पनि मेरो चाहिँ यो जिज्ञासाप्रति अलिकति रोषपूर्ण सम्बोधन गर्ने अनुमति चाहन्छु म हामी प्रजातन्त्र लोकतन्त्र विधिको शासन जे भन्छौँ विधिको शासनमा कसैलाई पक्रिने नपक्रिने गाली गर्ने अथवा मुद्दा चलाउने नचलाउने सबै विधि विधान पद्धति हुन्छन् अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार अब प्रधानमन्त्रीजीले सुशासन पो गर्ने हुनु रहेछ भन्ने भयो भने त्यो विधिको शासन भयो कि शासकको विधान भयो होइन भने त हिजो पनि पक्रिनलाई आपत्ति थिएन त्यसैले यो शासकको विधानको कुरा हो र फेरि <coughs> यो पक्रिने कुरामा होइन प्रधानमन्त्रीजीले त एकदम यो गर्नुभयो कुनै केही भने कसुरदारलाई समाउनका लागि मन्त्री परिषदमा छलफल हुनुपर्छ अब एकछिनमा मान्नु गर्नुभयो छलफल छलफल गर्दाखेरि त्यही सूर्य दर्शन सहकारी ठगी प्रकरणको मान्छेहरूलाई उहाँले ज्ञापन त बुझ्नुभयो पोखरामा अनि अहिले उहाँ के भन्नुहुन्छ भने उजुर पर्ने बित्तिकै कसुरदार हुँदैन त्यसैले गृहमन्त्रीबाट निकाल्ने राख्ने कुरा यो अन्यथा कुरा हो भनेर भन्नुहुन्छ उजुर परेपछि अभियुक्त त हो नि तर उहाँले जो प्रयोग गरेको तपाईँ एकजना वरिष्ठ अधिवक्ता पनि उहाँले प्रयोग गरेको त्यो शब्दका विषयमा र गृहमन्त्री र राजसपाका नेताहरूले बारम्बार प्रयोग गरिरहेको शब्द त्यो जो ठाडो उजुरी ठाडो उजुरी भनेर उहाँहरूले भनिराख्नु भएको छ नि त्यो ठाडो उजुरी भने कसो कस्तो हो तेर्सो उजुरी भने कस्तो हो जस्तो <laughs> <था, वो था, laughs> त्यो चाहिँ प्रमाण पुगेको उजुरीलाई चाहिँ वास्तविक उजुरी मान्ने कि या त्यो प्रमाण नपुगेको उजुरी भएका कारणले ठाडो उजुरी भने कि यो चाहिँ के हो अलिकति होइन अब यो यो वास्तवमा त्यो उजुरीकर्ताहरूलाई अपमानित गर्ने शब्द प्रयोग गर्नुभयो तपाईँले मलाई कसैले अन्याय गर्यो भनेपछि मैले सम्बन्धित निकायमा मलाई अमुक व्यक्ति निकाय संस्थाबाट यसरी अन्याय भयो भने मसँग के प्रमाण हुन्छ भन्नु त मेरो सहकारीमा पाँच लाख रुपियाँ मैले राखेको थिएँ त्यो यो यो मिलेर आदि इत्यादि गरेर खाएछन अहिले सार्वजनिक भयो भनेर मैले एउटा निवेदन दिएँ अब त्यो निवेदन ठाडो हो कि तेर्सो हो भने र प्रमाण पुर्याउने जुटाउने काम अनुसन्धान गर्ने निकायको हो तर मेरो विरुद्धमा जब कुनै निकायमा उजुरी परेको छ भने म अभियुक्त हुँ कि होइन चाहे ठाडो उजुरी भन्नुहोस् तपाईँ चाहे जेसुकै उजुरी भन्नुहोस् त्यो उजुरीका भरमा काम कार्यवाही गर्ने त्यसो भने जिबी राईको विरुद्धमा परेको उजुरी चाहिँ तेर्सो हो यस्ता खालका जुन कुराहरू प्रयोग गरिन्छ गर्ने गर्नुभएको छ र फेरि अझै अर्को कुरा के हो भने हामीले हेऱ्यौँ एनसेलवाला प्रकरणमा पनि त्यो टङ्कमणि आचार्य के भन्ने मान्छेहरूकोमा पनि कमिटी समिति बनायो सरकारले सरकारले कमिटी बनाउँदा अमरेश कुमार सिंहले त संसदमा प्रधानमन्त्रीजीको नामै लिएर त्यसमा भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भन्नुभयो छानबिन कमिटी प्रधानमन्त्रीजी अथवा सरकार आफैले बनायो सरकार आफै अहिले क्याबिनेट बैठक बसेर छानबिन कमिटी बनाउँछ अनि सरकारको प्रवक्ता सूचना मन्त्री आम सञ्चारमा के भन्नुहुन्छ भने यो मामिलामा प्रधानमन्त्रीजीको संलग्नता छैन उसको संलग्नता छैन तपाईँ नै निर्णायक तपाईँ छानबिन गर्ने कमिटीलाई नै छानबिन गर्न दिनुहुन्न फेरि अर्को कुरा यही विषयमा आम सञ्चारको मित्रहरूसित कुरा गर्ने प्रयोजनको लागि यो सरकारमा जति उनीहरू छानबिन कमिटी बनाउनुहुन्छ त्यो आम जनतालाई जानकारीको लागि सार्वजनिक किन गर्नुहुन्न तपाईँ मन लागे मन लागेको मान्छेलाई पक्रिने अनि त्यहाँ अरू क कसको के के उजुरी छ त्यो त्यो कुरा नदेखाउने सर्वेन्द्र खनालजीको पनि नाम आइरहेको छ नि अनि सर्वेन्द्र खनालजी त एमालेको नेता भन्ने सुन्छु म पहिले आइजिपी हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्ने कुराले पछि काठमाडौँबाट निर्वाचन नै लड्नु निर्वाचन नै लड्नुभयो अनि अहिले यो प्रकरणमा फेरि उहाँहरूको कुरालाई पछाडि राख्दाखेरि दुई सय छप्पन्न पटक कृष्णबहादुर महरा राहुल महरा यो सुन तस्करहरूसँग कुरा गरेको रेकर्ड अथवा कुरा गरेको विवरणसहितको सुन तस्करको मुद्दा त सरकारी वकिलले जिल्ला अदालतमा दायर गर्दा कृष्णबहादुर महरालाई प्रतिवादी बनाएन नि आज फेरि हिजोको प्रतिवेदनमा सरकारी वकिलले विपक्षी नबनाएको मान्छे आज किन बनाउनु पऱ्यो हिजोका दिनमा जो गृहमन्त्री हुनुहुन्थ्यो अब आजका गृहमन्त्रीले ठिक गर्नुभयो भनेर भनिरहँदाखेरि हिजोका गृहमन्त्रीले चाहिँ संरक्षण गर्न खोज्नु खोज्नुभएको रहेछ भनेर रह पनि त भन्न सकिएला सकिहाल फेरि अझै पनि म तपाईँलाई फेरि पनि निवेदन गर्छु आखिर यो र छ दुई सय छप्पन्न पटक कुनै के कृष्णबहादुर महाराजीको नाउँ धेरैचोटि आयो अब अहिले गर्दा गर्दा देशको राष्ट्र उपराष्ट्रपति भएको मानिस अनि छिमेकी मित्र राष्ट्र चिनको अदालतले कसुरदार साबित गरेका ती सबै मानिसहरू चिनले यो मुद्दामा फैसला नगरुन्जेल यी मान्छे किन समातिएनन् कसुर त अघि नै थियो नि फेरि पनि मैले के निवेदन गरेँ भने मुलुकको विद्यमान कानुनले त यो कसुर हिजो पनि कसुर थियो अस्ति पनि कसुर थियो तपाईँ गृहमन्त्री भए पनि कसुर हो म भए पनि कसुर हो तर उसले रिपोर्ट दिइराख्नुपर्छ र र रिपोर्ट दिँदाखेरि मैले प्रधानमन्त्रीसँग सल्लाह गर्ने अनि प्रधानमन्त्री होइन जो कोही भए पनि नछोड्ने भनेर भन्ने अनि आफ्नै घर परिवारका त्यो त्यो ग गङ्गा दालजीहरूका गतिविधिमा त कुनै गतिविधि छानबिनवाला कुरा नगर्ने भन्नुको तात्पर्य अब गिरिबन्धु टी स्टेटको मुद्दाको बारेमा केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको टाइममा जुन त्यो बयालिस अर्ब घोटाला हुने जे जस्तो प्रविधिहरू बनाउनु भयो अथवा कानुन तानुन जे गर्नुभयो सर्वोच्च अदालतले जे असंवैधानिक भन्यो अब त्यो कारवाही गर्ने कि नगर्ने अर्को फेरि पीडाका साथ भन्नुपर्छ सा। अस्ति भर्खरै मलाई लाग्छ चौबिस गते सर्वोच्च अदालतको संवैधानिक इजलासले यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलका मान्छेहरूले नेताहरूले यसको सैद्धान्तिक व्यवस्थामा नै विचलन ल्याए नेताका श्रीमती चुनाव हारेका कोनी के आदि इत्यादि त्यसैले गर्दा यो कुराको बारेमा चाहिँ सरकारलाई निषेधात्मक आदेश अथवा अन्तरिम आदेश यो आर्जु देवाहरू जे जे आएका छन् तिनीहरूको चाहिँ उत्प्रेषणको आदेशले बदर भन्ने कुरामा सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गर्यो आदरणीय मित्र यो निवेदकले उठाएको प्रश्न आफ्नो ठाउँमा जे जस्तो भए पनि अब अहिले समानुपातिकमा निर्वाचित भएर आएकाहरूको वर्षौँ बितिसक्यो वर्ष बितिसक्यो अब अहिले कुनै अन्यथा आदेश गर्दा अराजकता हुन्छ भनेर अदालतले भन्छ कानुन बमोजिम फैसला गर्दा अराजकता हुने देश हो यो राज्य प्रणाली तपाईँले उठाएको प्रश्न ठिक हो रोहितजी तर तपाईँले भनेअनुसार यो गर्ने हो भने त अराजकता हुन्छ अब फेरि वर्षौँ लगाएर मुद्दा फैसला नगर्नेको न्याय प्रणाली विशेष अदालतमा दिप बस्नेजीहरूलाई सजाय गर्दाखेरि विशेष अदालतको फैसलामा जे सार्वजनिक रूपमा आयो भनियो गैर कानुनी निर्णय फाइल सदर गराएर ललिता निवासको जग्गा भ्रष्टाचार गरे म गैर कानुनी फाइल लिएर मन्त्रीजीकोमा गएँ उहाँलाई निर्णय गराएँ मैले उहाँले सदर भन्नुभयो टिप्पणी ठिक छ भन्नुभयो म अपराधी भएँ त्यो फाइल उहाँले सदर नभने भए त काम हुँदैन त्यो नि अब उहाँलाई चाहिँ मुद्दैन होला सफाई हुने यसै कारणले गर्दा मैले फेरि पनि निवेदन गरेँ विधिको शासन होइन शासकको विधान मात्रै रह्यो अब एकैछिन म संसदतिर जान्छु हजुर हजुर कृपया संसद बैठकमा दिनुहुँ गृहमन्त्रीको राजीनामाको माग गरिरहेको छ नेपाली काङ्ग्रेसले ऊ भन्छ हामीसँग यथेष्ट प्रमाण छन् सहकारी प्रकरणमा तपाईँको संलग्नताको विषय अब यो हो होइन यसमा थप छानबिनका लागि तपाईँले मार्ग प्रशस्त गर्नुहोस् राजिनामा दिनुहोस् तपाईँ दोषी होइन रहेछ भनेदेखि के को गृहमन्त्री मात्रै तपाईँ प्रधानमन्त्री नै बन्नुहोस् हाम्रो शुभकामना छ तर तपाईँमाथि आरोप लागेको यो समयमा तपाईँलाई गृहमन्त्रीमा बस्ने नैतिक अधिकार छैन भनेर नेपाली काङ्ग्रेसले भनिरहेको छ यता प्रधानमन्त्रीले एक हिसाबले त्यो संसदको रोस्टमबाटै फैसला गरिदिनुभयो कि उहाँ दोषी होइन केही प्रमाणै छैन भनेर उहाँले त्यो प्रकारको फैसला गरिदिनु भयो होइन यता प्रमुख प्रतिपक्षी दलका नेता भन्दै हुनुहुन्छ कि के को संसदीय समिति राख्ने छानबिनका लागि यो नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिरहेको छटपट्टि मात्रै हो भनेर उहाँ भन्नुहुन्छ अनि स्वयं जसका माथि आरोप लागिराखेको छ उहाँ भन्नुहुन्छ कि नेपाली काङ्ग्रेसले चार वर्षसम्मलाई संसद अवरुद्ध गरेर बसोस् म खुरुखुरु आफ्नो काम गर्छु भनेर उहाँ भन्नुहुन्छ तपाईँले संसदका यी आवाजहरूलाई चाहिँ नि कसरी लिनु भएको छ मैले विभिन्न नेताहरूका विभिन्न आवाजहरू जो उद्धित गर्दै यहाँ सामु मैले मैले वास्तवमा यो संसद यो संसद होइन यो संविधान अन्तर्गतको संसदीय व्यवस्था यो संविधान बमोजिम नै अस्थिर र अराजक हो बैसठी त्रिसठीको आन्दोलन हामीले गऱ्यौँ ठुलो परिवर्तन ल्यायौँ निरङ्कुश राज संस्था आदि इत्यादि जे जे भन्नुहुन्छ उहाँहरूले राम्रो गर्नुभयो तर यो संविधान आएपछिको पहिलो निर्वाचन दुई हजार चौहत्तर मङ्सिर दस बिस गते भएको निर्वाचन त्यो निर्वाचनमा कुनै नेपाली जनताले कुनै राजनैतिक दललाई बहुमत प्राप्त राज्य चलाउने अधिकार दिए दिएनन् नेकपा एमाले र माओवादी मिलेर लगभग दुई तिहाई भएर रा, राज्य अथवा सरकार चलाए जे गरे त्यो साम्यवादीहरूको गठबन्धन प्रजातान्त्रिक संविधान चलाउनको लागि त तिन वर्ष पनि टिक्तो रहेन रहेछ त्यतिखेर पुष्पकमल दालजी केपी शर्मा ओलीजीले भन्नुभयो हामी हेलिकप्टर उडाउने हो र हामी त जेट विमान उडाउने दुई दुईजना पाइलट चाहिन्छ भनेर भन्नुभयो पाइलटहरूको हाल तिन वर्ष पुग्दा नपुग्दा के के भयो कुन कुन मरुभूमिमा पछारिनु हो हामीले देखेकै छ अब ल नि त यो वामपन्थी शक्तिहरूले त राज्य यो प्रजातान्त्रिक संविधानको सरकार त चलाउन सत्ता त चलाउन नसक्ने रहेछन् भनेर फेरि प्रतिनिधि सभा विघटन गरिसकेपछि केपी शर्मा ओली अथवा सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएपछि प्रचण्डजी र नेपाली काङ्ग्रेस लगायतको जे गठबन्धन भयो होला उहाँहरू पाँचजना निर्वाचनमा जानुभयो नेपाली जनताले फेरि पनि कसैलाई बहुमत दिएन फेरि पनि गठबन्धनको सरकार मैले त ठगबन्धन भन्ने गर्छु त्यो सरकार बन्यो र यो दुई तिनवटा कुरा म तपाईँलाई निवेदन गर्न सक्दछु नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई मार्ने काम गरेर तपाईँ निर्वाचनमा जानुभयो कसरी किनभने म नेपाली काङ्ग्रेसको कार्यकर्ता म बिपी कोइराला अथवा आदि इत्यादि जे जे हुन् म आदर्श पुरुष भनेर हिँड्छु मेरो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेद्वार उठाएन माओवादीको उम्मेद्वार उठायो मा अब जसँग मेरो राजनीतिक सिद्धान्त मिल्दैन त्यसलाई भोट हाल भन्नलाई नेपाली काङ्ग्रेसको सहपति म कहाँ आउनुहुन्छ हालिन भने तँलाई पार्टीबाट निकालिदिन्छु अनि संविधानको राजनैतिक दल सम्बन्धी व्यवस्थाको कुरा सुन्नका लागि म के निवेदन गर्छु भने कुनै पनि व्यक्तिलाई अथवा विचार बमोजिमको राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ र त्यस्तो स्वतन्त्रतालाई बन्देज लगाउने गरी भएका कुनै कानुन अथवा जे जे होस् त्यो अवैध हुन्छ भनेपछि म नेपाली काङ्ग्रेस अथवा म राप्रपा अथवा म नेकपा एमाले अथवा म माओवादी अनि म माओवादी भएँ अनि प्रचण्ड आएर हाम्रो त काङ्ग्रेसमा गठबन्धन छ काङ्ग्रेसलाई भोट हाल भन्दाखेरि के हुन्छ मेरो विचार के भयो मेरो सम्प्रभुता के भयो त्यो निर्वाचनको सही कुरा गरिराखेको छु है म संविधान त त्यो ठिक थियो थी। थिएन र फेरि अर्को कुरा एक सय पैँसठीजनाको निर्वाचन प्रत्यक्ष निर्वाचन हुन्छ संविधान बमोजिम नेकपा माओवादीले जम्मा चालिसजना मान्छे प्रत्यक्षमा चुनाव उठाउनु भयो गठबन्धनका सबै दलको आफ्नो आफ्नै घोषणापत्र छ तपाईँ र म संयुक्त घोषणापत्र लिएर गएको होइन hmm. मैले के लेखेँ त्यहाँ भने मेरो पार्टीले मैले चुनाव जितेँ भने म यो गर्छु त्यो गर्छु आदि इत्यादि जे जे गर्छु भने मैले उठाएका चालिसका चालिस, चालिस मान्छे चुनाव जितेँ भने म पार्लियामेन्टमा बहुमत हुन्छु र सरकार बनाउँछु र त्यो घोषणापत्र कार्यान्वयन हुन्छ जुना, होइन फेरि के भने यो मैले भनेको कुरा तपाईँले भनेको कुरा अहिले मैले जुन कुरा राजनीतिक दल सम्बन्धी व्यवस्था संविधानको धारा दुई सय को कुरा तपाईँ समक्ष निवेदन गरिराखेका छु यसैले गर्दा नेपाली जनताले किन कुनै राजनीतिक दललाई बहुमत दिएन जान्दैन राज नेपाली जनता भोट हाल्न निरङ्कुशै भन्नुहोस् राजतन्त्र चाहिँ निरङ्कुशै थियो भन्नुहोस् तर के भने दुई हजार सत्र सालदेखि उन्नाइस सालदेखि त जनता त भोट त हालेका हाले छन् नि त निरन्तर मत हाल्न त जान्दछन् नि विचार राख्न पनि जान्दछन् यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली नै मुलुकको अस्थिरताको कारक एक र अर्को कुरा यो जति भ्रष्टाचार सुन तस्करीवाला कुरा गरिराखेका छौँ हामीले सम्पूर्ण राज्य सत्तामा हालिमुहाली गरेका राजनीतिक दलका नेता अभिनेताहरू नै यसमा बा संलग्न छन् नेपाली काङ्ग्रेसको मान्छे हामीले भर्खरै बालकृष्ण खाँडजी लगायतका हेरेकै हौँ आर्जु देवाहरूको नाम सुन्त त्यो प्रकरणमा मुचिएको सार्वजनिक भएकै हो कारबाही भयो त भएन अब गर्ने भन्दै गर्नुहुन्छ नि अहिलेका गृहमन्त्रीले हिजोका दिनमा जुन त्यो अनुसन्धानको प्रक्रिया नटुङ्गिँदैखेरि त्यो फाइल बन्द गर्ने काम भयो अब त्यो बन्द गरिएका फाइल हामी फेरि खोल्छौँ र हिजो ज जसलाई उन्मुक्ति पाएँ भन्ने लागेको छ केही दिन रमाउनु भयो ठिकै छ अझै केही दिन रमाउनुहोस् तर हामी छोड्दैनौँ भनेर उहाँले भनिराख्नु भएको छ हो अब हिजो सत्तामा हुँदाखेरि उहाँहरूलाई उहाँहरूको सत्ताले छोड्यो आज तपाईँ सत्तामा हुँदा उसलाई पक्रिनुहुन्छ भोलि ऊ सत्तामा हुँदा तपाईँलाई पक्रिन्छ कोही चोखो रहेछ एउटा सानो उदाहरण यो सुब निशुम्ब वध भन्ने एउटा चण्डी पाठ त्यसमा आउँछ एउटा सुम्ब निसुम्ब भन्ने राक्षसहरूलाई तिमीहरू दाजुभाइको बिचमा दुश्मनी नहुन्जेल तिमीहरूलाई कुनै पनि शक्तिले पराजित गर्न सक्दैन भनेर वरदान दिएको वरदान दिएपछि त ऊ यो गणतन्त्र आयो हामी त एकदम के अरे यो आन्दोलन क्रान्ति गऱ्यौँ भनेर ल्याउनु भयो तपाईँले अनि ल्याइसकेपछि अब सुम्ब निसुम्बको त अत्याचार सुरु भयो कसैले रोक्न सक्दैन भनेपछि अब के गर्ने त अनि सबैजना मान्छेहरू देउताकोमा प्रणाम गर्न जानुभयो अनि अब के गर्ने देउता पनि हेल्पलेस छन् भनेपछि देउताले एउटा झेल गर्नुभएछ के गर्नुभएछ भने एउटा अत्यन्त सुन्दरी युवती सण्ड मुसण्डको अगाडि सुम्ब निसुम्बको अगाडि उपस्थित गराइदिनुभयो र त्यो राम्री सुन्दरी देखेपछि दाजुले भनेछ सुम्बले भनेछ भाइ तैँले यसलाई भाउजू भन्नु भनेर अनि फेरि निसुम्बले भनेछ होइन दाई तिमीले यसलाई बुहारी भन्नु भनेर अनि होइन हामी दाजुभाइ झगडा गर्ने होइन नि भनौँ यो केटी के भनिदिरहेछ त्यसले भनेकै हामी मान्ने भनेपछि ल भन सुन्दरी तिमी अब हामी यत्रा वीर संसार हाँकेका उसहरू कसको तिमी पत्नी भएर बस्न चाहन्छौ भन्दाखेरि उनले के भनिन्छन् भने म वीर कि विरङ्गना हुन चाहन्छु हजुरहरू दाजुभाइ मध्ये जो वीर हुनुहुन्छ म उसैको बिरङ्गना हुन तयार छु भनेपछि त तँ वीर कि म वीर भनेपछि साथ तपाईँले मलाई मैले तपाईँलाई गदा प्रयोग गर्नु त पऱ्यो नि दाजुभाइको बिचमा झगडा नहुन्जेल मात्रै सुम्ब नि सुम्ब बाँच्थे दाजुभाइ झगडा भएपछि दुइटै समाप्त भएछन् अनि सुन्दरी उडेर गइछिन् कि देवीजी भने जस्तै ठ्याक्कै हेर्नुहोस् त यी सुम्बर सुम्बहरू हिजो हामीले ठुलो गणतन्त्र ल्यायौँ बैसठी त्रिसठीको आन्दोलन गऱ्यौँ हामी काङ्ग्रेस एमाले माओवादी भनेर हुन्छ हामीले सारा यो कुरा ल्यायौँ भने अहिले हेर्नुहोस् आठ वर्ष पुगेको छैन सुम्बनी सुम्बहरू कोही राजधानी बेच्या छन् कोही नागरिकता बेच्या छन् कोही सुन बेच्या छन् कोही नेपाली जनता बेचेका छन् कोही सरकारी जग अब अस्तिसम्म कसुरदार नभएको विनोद चौधरी बाँसबारी छाला जुत्ता कारखाना अब फेरि उसलाई कसरी उपस्थित गराउने अब फेरि अहिले गोकुल बाँसकोटाको सेक्युरिटी प्रेसको सत्तरी करोडको प्रश्न त उठाएको छ त को चाहिँ बाँकी भयो अनि कसले कसलाई कारवाही गर्ने यो सबै कुराको जड यो राज्य प्रणाली अब यो जुन राज्य प्रणाली हो मुख्य जड भनेर यहाँले निकै पहिलेदेखि भन्दै आइरहनु भएको छ अब जस्तो यो प्रक्रिया चाहिँ नि यो यसै गरी नै यो संसदमा जे जे देखिँदैछ होइन बाहिर जे देखिँदैछ यो यसै गरी नै अघि बढिरहन्छ हामीहरू सबै एक हिसाबले भन्यो भनेदेखि यो रमिता हेरेर बस्ने त्यो दर्शकका रूपमा नै भइरहन्छौँ या अर्को केही हुनसक्छ तपाईँले के देखिरहनु भएको छ अब मैले चाहिँ अहिले मैले देखिराखेको छु यो वर्ष दिन नपुग्दै बाह्र चौध महिना नपुग्दै तिन तिनचोटि जुन सरकारको परिवर्तन भयो यो संसद प्रधानमन्त्रीको व्यापार गर्ने पसलभन्दा बाहेक केही पनि भएन आज होइन मलाई यो यो गर म म यो यो मलाई प्रधानमन्त्री बनाए यो यो गरिदिन्छु भोलि होइन त्यसले यसो यसो गर्यो यो, यो गरिदिन्छु अस्ति फागुन दस गते नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा हिन्दू राष्ट्रको एजेन्डा त लिएर आउनुभयो पास भयो भएन जेसुकै होस् छलफलको विषय भयो त्यतिखेरका मन्त्रीले पूर्णबहादुर खड्काजीले जनयुद्ध भनेको त अपराध हो भनेर भन्नुभयो पुष्पकमल दाहालजीले यो नयाँ गठबन्धन बनेपछि त संविधानको विरुद्धमा धर्मको कुरा पनि हिन्दू राष्ट्रको हिन्दुत्वको कुरा पनि लिएर काङ्ग्रेसले हिँड्यो र यो जनयुद्ध भनेको अपराध हो भनेर काङ्ग्रेसले भन्यो भने र यो गठबन्धन बनाएपछि एक्काइस गते तपाईँले यो गठबन्धन बनाउनु भयो बाइस गते नै चिनको दैनिक प्रेस मिट कार्यक्रममा होइन अहिले नेपालमा बनेको गठबन्धनमा हाम्रो समर्थन छ आदि इत्यादि भनेर चिनियाहरूले उनीहरूको प्रेस मिटमा भने उहीँ अनि एक्काइस पच्चिस गते केपी शर्मा ओलीजीले पार्लियामेन्टमा बहस गर्दै के भन्नुभयो भने अहिले पनि मैले आम सञ्चारमा हेर्दै थिएँ केपीजी माधव नेपालजी र पुष्पकमल दालजी बसेर होइन अब यो हिन्दू राष्ट्रको हिन्दुत्वको कुरालाई चाहिँ यसरी उछालेर लिएर आइराखेका छन् र केपिजीले पार्लियामेन्टमा भनेको कुरा रेकर्ड छ र यसमा चाहिँ भारतले सहयोग गरिराखेका छ भनेर उहाँले भन्नुभएको छ अब तपाईँको बाह्र बुधे समझदारीको स्रष्टा र तपाईँको अहिलेको यो हिन्दू राष्ट्रको माग आदि इत्यादि कोनिकै कुराले गर्दा होइन हामी त कम्युनिस्टहरू हामी कहाँ धर्म मान्ने हो र भनेर जे तपाईँले देखाउन खोज्नु भएको छ पशुपतिमा सुनको जलहरी चढाएको कुरा त तपाईँलाई थाहा छ त्यति मात्रै होइन केपी शर्मा ओलीजीले ठोरीमा पैदा भएका रामचन्द्र भन्दा सबै नेपाली अब ककिलले ककलले ताली पड्कायो भने के के रथछत पनि यात्रा के गरेका र रह। तर रामचन्द्र ठोरीमा जन्मेका भए सीताजीसँग बिहा गर्नका लागि नुहाउनको लागि गङ्गाजी पुग्नु पर्थ्यो भने यो कुरा नेपाली जनताले हिसाब राख्छन् नि यसैले गर्दा अबको गन्तव्य भनेको अबको गतिविधि भनेको यो पार्लियामेन्टले अथवा यो राज्य प्रणाली अन्तर्गतको चाहे त्यो निर्वाचन प्रणाली होस् चाहे त्यो धर्मनिरपेक्षताको कुरा होस् चाहे त्यो दलपति अथवा राष्ट्रपतिको कुरा होस् अब समयको कुरा के छ भने एउटा उदाहरण अब दलपतिको उदाहरण दिएर विद्यादेवीजीले नागरिकता विधेयक प्रमाणीकरण नगर्दाखेरि पुष्पकमल दाहालजी शेरबहादुर देवजीहरूले होइन राष्ट्रपतिजीले त एमालेको जस्तो कार्यवाही गर्नुभयो यो त भएन भन्नुभयो अनि ठिकै छ अब विद्यादेवीजी हट्नुभयो विद्यादेवीजी हटिसकेपछि संसदको महासचिव नियुक्ति गर्ने कुरामा जसको दुइटा नागरिकता छ उनीहरू सार्वजनिक भए छ त्यसलाई नियुक्ति गर्ने कुरामा राष्ट्रपतिजीले ढिलो गर्नुभयो भन्दा होइन रामचन्द्र पौडेलजी शेखर कोइरालालाई पनि फोन गर्नुभयो प्रदेश एकको कुरामा भन्दा होइन रामचन्द्र पौडेलजी त नेपाली काङ्ग्रेसको पो कार्यकर्ता हुनुहुँदो रहेछ कहाँ राष्ट्रपति हुनुभयो भने उहाँहरूकै कुरा भन्दैछु खोइ तपाईँहरूको राष्ट्रपति खोइ तपाईँहरूको राष्ट्रिय एकताको प्रतीक खोइ तपाईँले सुनको जलहरी चढाएको त्यो पशुपतिनाथको कोनिके र तपाईँ पुष्पकमल दालजीले गेरु वस्त्र लगाएर माधव नेपालजी माला लगाएर मन्दिर दर्शन गरेको यो सम्पूर्ण कुराले गर्दा तपाईँहरूले ल्याउनु भएको राज्य प्रणाली नाटकिएर छ नि वास्तविक रूपमा अन्तिममा हजुर गृहमन्त्री रवि लामी छानेले राजीनामा तपाईँको अनुमान है तपाईँको विश्लेषण तपाईँको बुझाइ राजीनामा दिनु होला या नदिनु होला तपाईँको विश्लेषण तपाईँको बुझाइ नेपाली काङ्ग्रेसले जो दिनदिनै यो विषय उठाइराखेको छ उसले संसद अवरोध गर्ने अवरुद्ध पार्ने भनेर भनिराखेको छ नेपाली काङ्ग्रेस गल्ला या रोबिलामी छाने गल्नु होला रोबिलामी छाने गल्नु भनेको फेरि अहिलेको सत्ता गठबन्धन गल्नु हो तपाईँले के देखिरहनु भएको छ अन्तिममा चाहिँ अब होला कि मलाई लाग्छ अघि पनि मैले भने यो प्रधानमन्त्रीको पसल मात्रै भयो यो पार्लियामेन्ट यो जनताको सुख सुविधाको विषय भएन र यस्तो खालको सधैँको नौटङ्की यो पार्लियामेन्टको निरन्तरता भन्दा यसको समापन यसको अन्त्यले नै देशलाई निकास दिन्छ रविजी राजीनामा दिनु होला अथवा नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्ला भन्दा अस्ति नेपाली काङ्ग्रेस होइन यो प्रधानमन्त्रीजीले जवाब नदिउन्जेल अथवा हामीलाई चित्त नबुझिन्जेल यो प्रामाणिक रूपमा ऊ हामी त संसद चल्न दिँदैनौँ भन्थे अहिले प्रधानमन्त्रीजीले भन्नुभयो होइन उहाँ त कसुरदारै होइन त्यो एउटा ज्ञापन पत्र दिँदैमा ठाडो उजुरी कि तेर्सो उजुरी गर्दैमा हुन्छ भनेपछि अभियुक्तलाई राखेर म बस्छु त उहाँले भन्नुभयो नि अब अभियुक्तलाई मान्ने कि नमान्ने चाहिँ नेपाली काङ्ग्रेसको जिम्मेवारी फेरि होइन भने अभियुक्त हुन् अहिले जसरी कृष्णबहादुर महाराजी अथवा जिबी राई भन्नुहोस् जिबी राईको बारेमा चाहिँ त्यो जाहेरी दरखास्त त्यो उजुरी कारबाहीको विषय हुने त्यही सूर्य दर्शन सहकारीमा कार्यरत रवि लामी छानेको उजुरी चाहिँ ठाडो उजुरी र तेर्सो हुने भन्यो यसकारणले जिबी राईलाई उन्मुक्ति दिनु छ भने लामी छाने गृहमन्त्री निरन्तर भइरहनु होला होइन भनेदेखि जिबी राईलाई पक्रिनुपर्छ भने लामी छानेजी रहिरहनुहुन्छ भन्ने चा मलाई चाहिँ लाग्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार